सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो नमस्ते, म मारोहाङ खवाङ। म चाहिँ आज एउटा नयाँ तपाईँहरूकै सजेसनको आधारमा एउटा भिडियो बनाउन गइरहेको छु। त्यो भिडियोले चाहिँ यो मेट्रिकल कल्चरको बारेमा चाहिँ केही आइडियाहरू चाहिँ तपाईँहरूसँग सेयर गर्नेछ अथवा म गर्नेछु। योभन्दा पहिलो भिडियोहरूमा तपाईँहरूले धेरै राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ। स्पेसली यो मैले चाहिँ कन्सटेन्टली यो ग्लोबल नेटवर्कबाट मैले भिडियो बनाउनुको मेन उद्देश्य भनेको तपाईँ हाम्रो यो हिमालयन इन्डिजिनस कम्युनिटिजको लागि अथवा हामी हिमालयन इन्डिजिनस एउटा रेटोरिकल एउटा ट्रेडिसन छ नि, त्यो चाहिँ कस्तो थियो अनि हामी कति चाहिँ अलिकति चेन्ज हुँदैछौँ र हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा नै हो। यसमा चाहिँ मैले योभन्दा पहिलो भिडियोहरूमा पनि तपाईँले देख्नुभएको छ हाम्रो मुन्धुम अथवा हाम्रो ओरल टेक्स्टहरू अनि त्यस्तै गरेर हाम्रो डिएनए होइन अनि चाहिँ अरू कल्चरल आर्टिफ्याक्टहरू होइन अनि कल्चरल हाम्रो प्र्याक्टिसेसहरू कस्तो के छ त्यसको आधारमा चाहिँ हामी कतिको चाहिँ हाम्रो यो हिमालयन इन्डिजिनस पिपल्सहरू चाहिँ एक हौँ या हामीमा कस्तो खालको कमनालिटी छ र कस्तो खालको डिफरेन्सेसहरू पनि छन् भन्ने कुराहरू चाहिँ मैले फेरि भन्दैछु। हाम्रो मुन्धुम अनि हाम्रो चाहिँ मुन्धुम भनेको तपाईँ हाम्रो ओरल टेक्स्टहरू किनभने हाम्रो रिटर्नहरू धेरै पहिले नै धेरै जलाएर गयो भनेर पनि भनिन्छ। त्यो धेरै हदसम्म चाहिँ हाम्रो याक्थुङहरू पूर्वको लिम्बूहरूको इतिहास हेर्दा त्यो देखिन्छ र त्यो हो पनि अनि त्यस्तै गरेर चाहिँ हाम्रो अहिले चाहिँ ओरल टेक्स्ट छ अनि त्यहाँदेखि हाम्रो डिएनएहरू हामी गर्न सक्छौँ अहिले र हामी चाहिँ यो हिमालयन बेल्टमा ट्राभल गर्दाखेरि जुन मैले तपाईँलाई हिजो अस्ति चाहिँ चाइनाको यो युनान प्रोभिन्स अथवा युनान र अर्को चाहिँ सिचुआन अनि मेरो विद्यार्थीहरूले मलाई भन्ने गर्छन् र अर्को चाहिँ गुइचो भन्ने ठाउँ पनि छ अरे त्यहाँ पनि ती कम्युनिटी अथवा त्यहाँका नेटिभहरूको चाहिँ बसाइ छ भनेर चाहिँ भन्ने गर्छन्। किनभने मेरो चाइनाबाट चाहिँ आउने विद्यार्थीहरू साह्रै धेरै छन्, कम्तीमा पनि 5-10 हजारभन्दा धेरै छन् मेरो युनिभर्सिटीमा चाइनिज विद्यार्थीहरू मात्रै। त्यसले गर्दाखेरि धेरै इन्फर्मेसनहरू चाहिँ म चाइनाबाट चाहिँ पाउने गर्छु। तर प्रब्लम भनेको हाम्रो यो नर्थ इस्ट इन्डिया अथवा बर्माबाट चाहिँ अलिक थोरै मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म आज चाहिँ यो तपाईँहरूकै यो चाहिँ कमेन्टको आधारमा मैले नर्थ इस्ट इन्डियाको एउटा मेघालयबाट एउटा ट्राइबहरूको बारेमा ल्याएर म तपाईँहरूसँग आज केही डिस्कसनहरू गर्न गइरहेको छु। फेरि पनि तपाईँहरूले कमेन्ट दिनुहोला र तपाईँहरूको कमेन्टले तपाईँ हाम्रो एउटा इतिहास हिमालयन इन्डिजिनस कम्युनिटिजको एउटा इतिहास बनाउनलाई हामीलाई ठुलो सहयोग पुर्ने छ भन्ने मलाई लागेको छ। र यो हिमालयन इन्डिजिनस जुन एउटा छ नि कम्युनिटी साह्रै ठुलो भएको हुनाले
त्यो भन्दा पहिले चाहिँ म याक्थुङहरूको एउटा छुट्टै इतिहास म लेख्न गइरहेको छु। त त्यही याक्थुङहरूको इतिहास खोज्ने क्रममा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति बेला म धेरै हाम्रो हिमालयन इन्डिजिनस कम्युनिटिजहरूको इतिहासहरू पाउनेछु, किनभने मैले चाहिँ मलाई धेरै नै याक्थुङहरूको मैले धेरै गरिसकेको छु, त्यसले गर्दाखेरि मलाई चाहिँ सजिलो हुन्छ होला भन्ने चाहिँ मैले आशा लिएको छु। मैले अघि भनिसकेँ आजको मेरो टपिक चाहिँ छ हिमालयन इन्डिजिनस रेट्रिकल ट्रेडिसन, त्यो हाम्रो सबै त्यो हिमालयन बेल्टको, अनि हाम्रो मुन्धुम छ, अनि त्यहाँदेखि मेट्रिकल कल्चर्सहरू छ नि होइन, अनि त्यहाँदेखि हाम्रो एउटा जहिलेको क्वेस्ट, हामी के खोज्दैछौँ, हामी को हुँ के हुँ, हाम्रो के कुराहरू चाहिँ नासिएर गए, हाम्रो के कुराहरू चाहिँ अझै छँदैछन् र तिनीहरूलाई हामीलाई कसरी प्रिजर्भ गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ भन्ने नै हो। अनि मेरो नाम मारोहाङ खवाङ याक्थुङ, म चाहिँ मिसिगन स्टेट युनिभर्सिटीमा म पढाउँछु। म तपाईँहरूलाई योभन्दा पहिलो चाहिँ जुन मैले ऊ गरेको थिएँ, यो हाम्रो योभन्दा पहिले यो त्योभन्दा पहिले चाहिँ मैले आफ्नोलाई लत्याएर अरूको लागि लड्ने मूलवासी विद्वानहरू भनेर भनेको थिएँ, त्यहाँ तपाईँहरूले एकदम राम्रो कमेन्ट दिनुभएको थियो, म तपाईँहरूसँग धेरै धेरै खुसी छु, धेरै धेरै राम्रो कमेन्टहरू छन्। अनि एकजना हाम्रा चाहिँ सुपर भिडले भन्नुभएको छ, एभ्रिथिङ लुक्स गुड बट यु सिम टु लिटल बायस्ड भन्नुहुन्छ होइन, यु याक्थुङ ओन्ली, याक्थुङ लुक लाइक इट कभर्स ओन्ली वान ट्राइब अफ इन्डिजिनस, that is only limbo, you being a such a great thinker, you need to talk to right people or scholar too. म तपाईँलाई के भन्छु भने योभन्दा पहिले मैले राईहरूलाई मैले इन्टरभ्यू लिएको छु र राईहरूलाई हामीले यो ग्लोबल नेटवर्कमा पनि हामीले ल्याएको छौँ र उहाँहरूले पनि राईहरूको बारेमा धेरै त्यो हिस्ट्रीहरू कल्चरहरूको बारेमा डिबेट डिस्कसन गर्नुभएको छ। त्यस्तै भएर चाहिँ हाम्रो अरू अरू इन्डिजिनस कम्युनिटीका स्कलरहरूलाई पनि हामीले लिएर चाहिँ यहाँ हामीले डिबेट डिस्कसन गर्दै आएका छौँ। अनि यो चाहिँ अब यो चाहिँ मैले हाम्रा बाबा हुँदैनन् श्रीमान हुँदैनन् भन्ने चाहिँ, अनि मुन्धुम र मोसौ सभ्यताको बारेमा हिजो मैले सेयर गरेको थिएँ, तपाईँहरूले विभिन्न खालको कुराहरू ल्याउनुभएको छ, धेरै चाक लाग्ने कुराहरू, कसैले चाहिँ हानसँग गर्नुभएको पर्छ भन्नुभएको छ, हान चाहिँ मेरो विद्यार्थी साह्रै धेरै छन्, चाकलाग्दो तुलनात्मक अध्ययन आदङ्बा भनेर अमर तुम्याङ भन्नुहुन्छ, कान्छा लिम्बो भन्नुहुन्छ, स्क्रेट रिसर्च भन्नुहुन्छ, अनि कुमार सिंह भन्नुहुन्छ, अब आफ्नै खालको यहाँ सजेसन दिनुभएको छ, पदमबहादुर लिम्बोले मे त्यस्तै खालको चाहिँ दिनुभएको छ। अनि यहाँ चाहिँ एकजना हाम्रो राईज्यूले चाहिँ भन्नुभएको छ कहाँ भने, यो खालको कल्चर चाहिँ हाम्रो कहाँ भन्छ भने इन्डियाको मेघालयमा बस्छ, यो चाहिँ 100% चाहिँ के त मेल खान्छ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि चाहिँ मैले सर मेघालय इन्डियामा यो खासी भन्नेहरू चाहिँ होइन रहेछन् त्यहाँ, अनि त्यहाँको ट्राइबहरू चाहिँ 100% त्यस्तो नै छ भनेर उहाँले भन्नुभएको छ, मेरो साथीहरू धेरै छ भनेर भन्नुहुन्छ, प्लिज रिसर्च आउनुहोला भन्नुभएको हो कि। म चाहिँ त्यहाँ अब नरसिंह रायज्यूलाई म के भन्छु भने, म अब यो कोभिड गइसकेपछि केही वर्ष पछाडि म तपाईँहरूकोमा म आएर त्यो बेल्टमा रिसर्च म गर्नु धेरै चाहिँ मेरो एउटा इन्ट्रेस्ट छ, तपाईँले पनि हामीलाई सहयोग गर्नुहोला भनेर चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ। अब जाउँ यतातिर, अब यो हाम्रो चाहिँ मुन्धुमले चाहिँ भन्छ नि हामी मेट्रिकल कल्चर भनेर देखाउँछ हाम्रो मुन्धुमले हामीलाई, अनि त्यहाँदेखि चाहिँ हाम्रो मेट्रिकल कल्चर पनि हो भनेर भनिन्छ, तर हाम्रो रियली मेट्रिकल कल्चर चाहिँ कुन हो त भनेपछि, जस्तो मैले तपाईँले योभन्दा पहिले चाहिँ यो युनानको यो मोसौ भन्ने एउटा कल्चर तपाईँलाई देखाएँ, जहाँ चाहिँ एकदम मेट्रिकल कल्चर हो, त्यहाँ चाहिँ इभन कि बे गरेर पनि के त आफ्नो बुढाहरूसँग बस्दैन होइन, अथवा उनीहरू चाहिँ आमा अनि आमाको दिदी बहिनी बजुहरूमासँग मात्रै बस्छन् र मामाहरूसँग बस्छन्, उनीहरूको त कल्चरमा चाहिँ छोरा मान्छेहरूको कस्तो अब रोल भनेको चाहिँ
त्यति ठुलो हुँदैन एज अ बाउको रूपमा चाहिँ अरूको रूपमा हुन्छ तर बुवाको रूपमा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेको थियौँ र यो चाहिँ हाम्रो मुन्दुमसँग चाहिँ धेरै मेल खान जाने तर आजको मेरो डिस्कसन के छ भने मेट्रिकल कल्चर अब हामी भनेपछि यो युनानको जुन मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ त्यो धेरै मेट्रिकल कल्चर हो कि अथवा यो हाम्रो याक्थुङहरूको यो चाहिँ यक्यो मेरो चाहिँ मावल्लकको मेरो भतिजी हो होइन अनि यो हाम्रो याक्थुङहरू चाहिँ मोर मेट्रिकल कल्चर छौँ कि अनि यहाँ आठपहरियाहरूको कि आठपहरिया राईहरू धेरै मेट्रिकल छन् कि किनभने आठपहरिया कल्चरहरू पनि भयङ्कर इन्ट्रेस्टिङ छ उनीहरूको कल्चर पनि कस्तो छ भने बे गरेपछि ट्रेडिसनली पास्टमा चाहिँ के गर्थ्यो भने उनीहरूको त्यो जुन जयहरूलाई दुई तिन चार वर्ष राख्थे जयले सबै स्किलहरू जान्नु पर्दथ्यो र जानिसकेपछि मात्रै छोरीलाई के त जयको घरमा चाहिँ पठाउँथे उनीहरूले चाहिँ विश्वास कमाउनु पर्थ्यो अथवा जयले चाहिँ डेमोन्स्ट्रेट गर्न सक्थ्यो कि अब म तपाईँहरूको छोरी पाल्न सक्छु भन्ने खालको र त्यस्तै गरेर चाहिँ हाम्रो याक्थुङहरूको के भनेको छोरीलाई बे गरेर पठाउने तर के त सही मन्त्री नगरुन्जेलसम्म चाहिँ उसलाई उसको प्रोटेक्सनको लागि चाहिँ घरमा उसको चाहिँ केही सेयरहरू चाहिँ राख्ने अथवा उसको सम्पूर्ण चाहिँ उसको रिचुअलहरू यदि ऊ मरिगयो भने पनि उसको रिचुअलहरू चाहिँ माइती घरमै गर्ने होइन अथवा राम्रो केटा लागेन भने अर्को केटा चाहिँ खोजेर चाहिँ दिइपठाउने खालकोहरू हुन्थ्यो अनि हाम्रो आठपहरियाको चाहिँ त्योभन्दा पनि अलिक धेरै चाहिँ मेट्रिकल जस्तो देखिन्छ अनि यो चाहिँ आठपहरिया कल्चरहरू हो हाम्रो आठपहरियाहरू अनि त्यहाँदेखि आएर चाहिँ अब मेट्रिकल कल्चर्स जुन कुरा गर्यो नि मोस्टली चाहिँ यो हिमालयन मङ्गोलियन इन्डिजिनस पिपलहरू अथवा त्यो हाम्रो हिमालयन मङ्गोलियन मूलका इन्डिजिनस कल्चरहरू चाहिँ धेरै के हुन्छन् भने के अरे यो मेट्रिकल हुन्छन् यसमा चाहिँ मैले तपाईँलाई यो डिएनए देखाएको थिएँ अब यो डिएनए चाहिँ म तपाईँलाई देखाइरहन्छु किनभने तपाईँ हामीले चाहिँ अब सबैले के बुझ्नु पऱ्यो भने तपाईँ हाम्रो एउटा रुट भनेको चाहिँ यसतिर अथवा हामीबाट पूर्व गए अथवा त्यो हाम्रो याक्थुङ लाजेको वरिपरिबाट चाहिँ घुम्दै गयो अब अथवा घुम्दै गए या आए त्यसलाई चाहिँ हाम्रो मुन्धुमले यसलाई चाहिँ के भन्दाखेरि सावा याथाङहरू चाहिँ संसारभरि छरिए भनेर भन्छ होइन त्यसले गर्दाखेरि मुन्धुमलाई हामीले धेरै राम्रो स्टडी गर्नुपर्छ र कहाँ चाहिँ छरिएर गए अथवा कहाँबाट हामी आयौँ अथवा गए भन्ने चाहिँ हामीले धेरै राम्रो चाहिँ स्टडी चाहिँ गर्नुपर्ने देखिन्छ अनि यो यसले चाहिँ विभिन्न खालको यहाँ हाम्रो चाहिँ यहाँ डिएनएहरू छन् विभिन्न यहाँ थरीका राईहरूको छ मगरहरूको छ गुरुङहरूको छ होइन अनि हामी चाहिँ के त एक हो भन्ने चाहिँ यसले चाहिँ देखाउँछ सबै चाहिँ हामी मङ्गोलियन मूलका अथवा चाइनिज मूलका अथवा साउथ इस्ट एसियन खालका के अरे मूलका चाहिँ हामीहरू छौँ भनेर भन्छन् अनि यो राइटिङलाई मैले चाहिँ स्टडी गर्दाखेरि पनि के भेटेको थिएँ भने तपाईँ हाम्रो यो हिमालयन इन्डिजिनस बस्ने ठाउँमा हाम्रो राइटिङ प्याटर्नहरू चाहिँ के भनेदेखि हामीले डेभलप गरेको थियौँ त्यो चाहिँ न त चाइनिज राइटिङलाई असर गरेको थियो इन्फ्लुएन्स गरेको थियो न त ब्राह्मी लिपिले गरेको थियो ब्राह्मीले पनि गरेको थिएन चाइनिजले गरेको थिएन हामीले एउटा इन्डिपेन्डेन्ट हामीले राइटिङ सिस्टम चाहिँ हामीले क्रिएट गरेको थियौँ भनेर भन्छ जहाँसम्म लाग्छ त्यो चाहिँ मलाई आजकल हामी श्रीजङ्गा स्क्रिप्ट भनेर चाहिँ हामी भन्ने गर्छौँ र हामी इन्डिजिनसहरूले अब कसरी के हो यो भनेको चाहिँ यो र त्यो भन्ने होइन तपाईँहरूको जुन अहिले कमेन्ट दिनुभएकोले पनि मलाई रिसर्च गर्नलाई साह्रै धेरै चाहिँ सहयोग गरेको छ भने म तपाईँहरूलाई धेरै धेरै नोगेन र धन्यवाद भन्न चाहन्छु तपाईँहरूले मलाई एकदम थोरै मात्रै बताउनु भयो भने पनि त्यसले चाहिँ मलाई चाहिँ के भन्दाखेरि रिसर्च गर्नको लागि चाहिँ फर्दर बाटो चाहिँ देखाउनेछ अब यो चाहिँ मेघालय हो योभन्दा पहिले म जस्तो अब नेपालबाट म यहाँ सिक्किम गएँ होइन अनि सिक्किमबाट चाहिँ अब चाहिँ म यता गुवाहाटी गएँ गुवाहाटीबाट चाहिँ हामी चाहिँ यहाँ आसाममा यो तेजपुरतिर होइन अनि यता यहाँ यो एरियामा पनि अनि यहाँ तिनसुकियामा पनि बर्माको धेरै नजिक
अनि त्यहाँदेखि हामी यहाँ गोलाघाट यहाँ पनि हामी गएको थियौँ। त्यहाँबाट चाहिँ अझै यो मेघालय त यहीँ नै धेरै नजिक रहेछ, त्यसले गर्दाखेरि अब नेक्स्टचोटिको हाम्रो रिसर्चमा चाहिँ जाँदाखेरि ठक्रकै यहाँबाट चाहिँ यहीँ पाइने रहेछ। अनि अब आसामको साथीहरू जुन मेरो साथीहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गरेर, अनि यहाँ आउँदै पनि एक दुईजना मेरो साथीहरू हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गरेर चाहिँ यो ठाउँमा गएर स्टडी गर्ने, अनि हामी यो अरू एरियामा पनि नागाल्यान्डमा पनि गएर त्यहाँ स्टडी गर्ने भन्ने चाहिँ हाम्रो एउटा प्लानिङ छ। यहाँबाट चाहिँ एकजना हाम्रो राईज्यूले चाहिँ रिसर्चको लागि उहाँले अपिल गर्नुभएको छ, पक्कै पनि हामीले त्यो गर्नुपर्नेछ। र त्यो कुराहरू चाहिँ के त हामीले डकुमेन्ट्री पनि बनाउँदै जाने, कतिको हाम्रो कल्चरहरू सिमिलरिटिज र डिफरेन्सेस छन्, अथवा हामी चाहिँ यो माइग्रेसनको प्याटर्न हुँदाखेरि कति कुराहरू चाहिँ अर्को कल्चरसँग चाहिँ हाम्रो चाहिँ जस्तो अब त्यो के भन्दाखेरि कन्ट्याक्ट हुँदाखेरि कति कुरा चाहिँ हामीले लुज गर्दै गयौँ, कति कुरा चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्दै गयौँ भन्ने कुराहरू हामीले देखाउन अति आवश्यक छ। त्यो कुराहरू चाहिँ हाम्रो जम्मै कुरा के त भने एकाडेमिक राइटिङ हुनेछन्, जुन अब यहाँको एउटा कल्चर छ यो मेट्रिकल कल्चर, अथवा युनानको हिजो अस्ति तपाईँलाई देखाएको थिएँ यहाँको एउटा मेट्रिकल एउटा कल्चर छ, त्यो जस्तो कल्चर चाहिँ वेस्टर्न कल्चर, अथवा तपाईँ हामी हिमालयन इन्डिजिनस पिपल्सहरू बाहेक त्यो अन्य कल्चरमा त्यति पाउँदैन। अब यहाँदेखि कता कता हामी स्प्रेड आउट भएर गयौँ, कता कता माइग्रेट भएर गयौँ, त्यो छुट्टै कुरो हो। तर सबैभन्दा धेरै चाहिँ हामी के त सुरुमा चाहिँ यही बेल्टको सायद सावा याथाङहरूको चाहिँ बेल्टहरू यहीँ नै थियो होला भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ। मैले हिजो भनेको थिएँ सावा याथाङ भनेपछि सायद हाम्रो पुर्खाहरूले देखेको सावा याथाङहरू चाहिँ यही हामी यस्तो थेप्चे र चिम्बेहरू नै थिए होला जस्तो चाहिँ मलाई लागेको छ। किनभने मैले तपाईँलाई हिजो बताएको थिएँ कि यो अमेजन फोरेस्टबाट अमेजन एउटा इन्डिजिनसले चाहिँ एउटा विद्यार्थीले प्रेजेन्ट गर्दाखेरि गोरा देख्ने उसको बाउ फर्स्ट थियो अरे, अनि हाम्रो त्यसको हिसाबले त यो मुन्धुम त कहिले बन्यो भन्यो होइन, अनि हामी चाहिँ यो खस आर्यनहरू आर्यनहरूसँग हाम्रो कन्ट्याक्ट नै थिएन होला जस्तो लाग्छ। अनि हामीले चाहिँ यो सावा याथाङहरू छरिए भन्दाखेरि हामीले यही बेल्टलाई नै बुझ्नुपर्छ, याथाङ भन्दाखेरि हामीले यही बेल्टहरूलाई नै बुझ्नुपर्छ होला जस्तो लाग्छ। तर यो रिसर्चको लागि चाहिँ धेरै धेरै टाइम बिताउनु पर्नेछ, धेरै डिबेट डिस्कसन गर्नुपर्नेछ, र जहाँसम्म लाग्छ हामीले एउटा सत्य र साँचो हामीले इतिहासलाई चाहिँ हामीले खोज्यौँ भने होइन हाम्रो मुन्धुम बेसमा, आर्कियोलोजिकल बेसमा, कल्चरल प्र्याक्टिसको बेसमा होइन, अनि त्यस्तै खालको विभिन्न चाहिँ हाम्रो कल्चरल ट्रेडिसन प्र्याक्टिस भयो, आर्कियोलोजी भयो, ओरल टेक्स्टको आधारमा चाहिँ हामी जहाँसम्म लाग्छ हाम्रो रियालिटीको नजिकमा पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लागेको छ। अनि त्यहाँदेखि आउँछ अब नजिकमा अब यहाँ भयो होइन मेघालय, अनि मेघालय भनेको चाहिँ एउटा साह्रै सुन्दर स्टेट रहेछ, अनि एउटा चाहिँ मैले धेरै मैले के अरे रिसर्च गर्दाखेरि धेरै चाहिँ मैले मटेरियलहरू हेरेँ, त्यो हेरेको मात्रै एउटा भिडियोमा चाहिँ के भनेको थियो डकुमेन्ट्री भने यो चाहिँ एजियाकै सफा ठाउँ हो भनेर चाहिँ त्यहाँ भनेको थियो। यहाँ माथिको जुन बोटिङ गरेको चाहिँ छर्लङ्गै आफ्नो छ, यहाँ चाहिँ तल चाहिँ भुइँमा चाहिँ पुरा देखिन्छ, छर्लङ्गै देखिन्छ, त्यति सफा र त्यति राम्रो भनेर चाहिँ त्यहाँ भनेको थियो, अनि प्लस साह्रै सरसफाइ पनि हुन्छ अरे भनेर भनेको थियो। अनि यहाँ ऊ छोरी मान्छेहरू यहाँको छोरी मान्छेहरू र छोरा मान्छे सबै यति धेरै वेल एजुकेटेड रहेछन्, यति धेरै वेल एजुकेटेड रहेछन् होइन, आर नो होइन, सबै चाहिँ अब जुनसुकै भाषा बोल्ने होइन, उनीहरूको आफ्नो आफ्नो भाषा बोल्ने, इङ्ग्लिस पनि बोल्ने, अनि त्यहाँको प्रायः जस्तो टिचरहरू प्रोफेसरहरू त्यस्तो खालको कता कता इङ्गेज भएकोहरू चाहिँ मैले धेरै पाएँ, यस्तो खालको ओरिएन्टेसनहरू पनि त्यहाँ धेरै राम्ररी हुने रहेछ। अनि यहाँ छोरी मान्छेहरू चाहिँ यसरी जहीँ पनि उनीहरूको पार्टिसिपेसन, अनि त्यहाँदेखि एकजना यहाँ छोरीले यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जुन छोरा मान्छेले छोरी मान्छेलाई बिहे गर्दाखेरि छोरा मान्छे चाहिँ छोरी मान्छेको घरमा जानु पर्दो रहेछ, अनि छोरी मान्छेको घरमा चाहिँ ऊ गएर बस्दो रहेछ, अनि त्यो चाहिँ अब उता बुढीको घरमा बस्दाखेरि चाहिँ उसको दुईवटा रोल हुँदो रहेछ, एउटा रोल चाहिँ उसले ससुरालीलाई हेर्ने,
अर्को रोल चाहिँ घरमा पनि हेर्ने तर एभ्रिथिङ अल काइन्ड अफ चाहिँ मेजर रोलहरू चाहिँ छोरी मान्छेहरूले चाहिँ लिँदा रहेछन् होइन अनि त्यहाँदेखि चाहिँ यो त्यहाँ पनि यहाँ यस्तो एउटा हाम्रो चाहिँ अब यो च्याब्रुङ यो माल के अरे मादल अथवा यो ढोल छ नि त्यो ढोलमा चाहिँ हाम्रो यो प्रायसो यो सावा याथाङ भनेर मुन्दुमले जुन भन्छ अथवा जहाँ त्यो चायत्र छरिए भनेर भन्छ त्यसको एउटा कन्सेप्ट चाहिँ मलाई साह्रै इन्ट्रेस्टिङ लाग्यो तिनीहरूले जहिले पनि यस्तो खालको मादल अथवा च्याब्रुङ अथवा ढोल चाहिँ उनीहरूले के त उनीहरूसँगको एउटा असेट कल्चरल एउटा असेट रहेछ क्या कल्चरल एउटा आर्टिफ्याक्ट रहेछ त्यसले गर्दाखेरि हामीले हाम्रो मुन्दुमलाई चाहिँ हामीले धेरै राम्रो चाहिँ इन्टरप्रेट गर्ने बुझ्नु चाहिँ पर्छ जस्तो मलाई लाग्छ अनि अर्को कुरा चाहिँ के भन्दो रहेछ भने हामी अघि मैले भनेको थिएँ यो सावा याथाङका तल आएर चाहिँ लाहादाङ्ना र स्वाङफेवामा चाहिँ के हुन्छ भने त्यो छुट्टिन्छन् नि होइन जस्तो अब यो याथाङहरू चाहिँ तलै हामीसँगै बस्छन् होइन जुन अहिले हामीसँग त्यहाँ बस्छन् हामी याथाङ लाजेकै कन्सेप्टमा कुरा गरौँ न अनि याथाङ है याथाङ यात भनेको आठवटा हाङहरू अनि फाङ हाङ हाङहरू होइन फाङ भनेको नौवटा हाङहरू चाहिँ के त माथि सोधुगेलले मुहाङसँग जान्छन् तर त्यहाँ साथीहरूले के त भने कि पेलिर फाङहाङ भन्छ त्यो पेलिसेले भन्नुपर्छ जस्तो लाग्दैन मलाई किनभने याथाङ आठवटा हाङहरू तल हामी लाहादाङ्नासम्मै बस्यौँ अनि अर्को त्यो फाङ भनेको नौजना माथिकाहरू चाहिँ फाङ हाङहरू चाहिँ के त माथि गए भनेर भन्छन् र माथि गए भन्दाखेरि जानेहरू इनर नै यही जुन मैले हिजो अस्ति तपाईँलाई देखाएँ यो सिचुवानका अथवा युनानका अथवा गुइचोको अथवा हाम्रो टिबेटनको अथवा हामी यो यही कम्युनिटी अथवा नर्थ इस्ट इन्डिया अथवा हामीले सजिलो बुझ्ने गर्यो भन्दाखेरि चाहिँ हिमालयन इन्डिजिनस जुन पिपल्सहरू छन् नि सायद तिर्न नै हुन् कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ तर यसमा चाहिँ तपाईँ हामीले डिबेट गरेर डिस्कसन गरेर हामीले एउटा नेगोसिएसनमा आएपछि चाहिँ हामीले यी कुराहरू सामान्य खालको डकुमेन्टेसन गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो तपाईँलाई आग्रह यो देखाउनुको मेन अब्जेक्ट पनि त्यही हो किनभने मैले जे भन्दैछु त्यो सत्य कुरा नहुनुसक्छ यो एउटा थट हो यो एउटा आइडिया हो होइन यो एउटा मेरो चाहिँ एउटा थट हो यो मेरो आइडिया हो यो मेरो थट र आइडियाहरूले फर्दर रिसर्चको लागि चाहिँ स्पार्क गरिदिन्छ स्पार्क भनेको चाहिँ होइन त्यो झुलो र चकमक ठ्याङ्गै गर्दा आगो निकाल्छ नि होइन त्यस्तो खालको एउटा स्पार्क गर्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको छु अनि अर्को कुरा के छ भने नि जस्तो यो जुन मैले तपाईँलाई अघि देखाएँ नि यो हाम्रो चाहिँ खासीहरूको जुन मेघालयको त्यो कम्युनिटीहरूले चाहिँ उनीहरू चाहिँ आफूलाई चाहिँ सात बहिनीहरूको चाहिँ के त सन्तानहरू भन्दो रहेछ क्या यो मैले याथाङहरूको मुन्दुम पढ्दाखेरि मैले धेरै सोचेको थिएँ क्या होइन हाम्रो त माथि जाने फाङहाङ होइन फाङहाङहरू पनि माथि जानेहरू पनि छोरा मान्छे मात्रै थिए तल हामीसँग बस्नेहरू पनि अहिले हाम्रो बेल्टमा बस्नेहरू पनि याथाङ छोरा मान्छे मात्रै थिए अनि छोरी मान्छे चाहिँ कहाँ छन् त भन्ने खालको चाहिँ मलाई जहिले पनि लाग्थेन अनि यतातिर चाहिँ मैले धेरै मगर स्कलरहरूलाई पनि मैले इन्टरभ्यू लिएको छु उहाँसँग पनि तपाईँ हामी यो ग्लोबल नेटवर्कमा पनि उहाँलाई बोलाएर हाम्रो हिस्ट्रीलाई एक्सप्लोर गर्नको लागि धेरै तपाईँ हामीले कोसिस गर्दैछौँ तपाईँहरूको फेसबुकको तपाईँहरूको फेसबुकमा भन्दा त मलाई युट्युबमा दिएको राम्रो किनभने युट्युबमा कमेन्ट जम्मै देख्छु तपाईँहरूको फेसबुकमा कमेन्ट दिनु भएको छ भने कपी गरेर चाहिँ प्लिज यो हाम्रो के चाहिँ युट्युबमै राख्नुहोला त्यो चाहिँ सुरक्षित रहिरहन्छ त्यो देखिन्छ होइन अनि फेसबुकमा चाहिँ कहाँ कहाँ सेयर हुन्छ त्यो म देख्न सक्दिनँ अनि तपाईँहरूको जुन एउटा कमेन्टले नि यति धेरै पर्दैन क्या तपाईँको यो म होइन म एउटा मान्छे भनौँ न यो लड्न आँटेको छ नि त्यसलाई अलिकति मात्रै यसो छास्छ यसो मात्रै गऱ्यो भने त्यो उभिन्छ क्या त्यसले अलिकति रिसर्च गर्दाखेरि होइन एउटा आँट हार छ क्या होइन त्यो हारेको बेलामा चाहिँ तपाईँहरूको एउटै मात्रै सानो एउटा कमेन्टले पुस गर्छ क्या जस्तो अब चाहिँ म यहाँ धेरै तपाईँको कमेन्ट त्यस्तो खालको छ होइन राम्रो छ गर्दै जानुहोस् यो कुरा मिस भएको हो कि होइन यो यसले चाहिँ यस्तो भन्छ तपाईँले भन्नुहुन्छ नि मलाई साह्रै खुसी लाग्छ क्या त्यसले गर्दा कि म के हुन्छ भने मगरहरूमा पनि छोरी मान्छेहरूको कुरा छ
तर हाम्रो याक्थुङको कल्चरमा चाहिँ के छ कि छोरा मात्रै छ क्या, एउटा चेली थियो त्यो पनि तानातान गर्दाखेरि चाहिँ माऱ्यो भनेर चाहिँ भन्छन् होइन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ यो जुन मैले तपाईँलाई देखाएँ अघि, मैले तपाईँलाई भने यो कल्चरमा चाहिँ के भन्दाखेरि के सातजना चाहिँ उनीहरूको छोरी मान्छेहरूको उनीहरूले चाहिँ भगवान् भन्छन् होइन, तिनीहरूकोबाट चाहिँ यिनीहरू के त उत्पत्ति भएका हुन् भनेर चाहिँ भन्दा रहेछन्। जुन मैले अघि धेरै डकुमेन्ट्रीहरू हेरेँ उहाँहरूको चाहिँ त्यो एउटा वेबसाइटमा गएर मैले हेरेँ होइन, त्यो हेर्दाखेरि चाहिँ अनि किनभने हाम्रो छोरा मान्छेहरू मात्रै भएर त हुँदैन होइन, छोरी मान्छे कतै त हुनु पऱ्यो नि होइन, त्यो कुराहरूमा त्यस्तो खालको पाइँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो सावा याथाङहरू चाहिँ जहाँसम्म लाग्छ हाम्रो सावा याथाङहरू चाहिँ जुन तल रह्यौँ नि होइन, उनीहरूको चाहिँ काहीँ न काहीँ खालको एउटा नेटवर्क एउटा ऊहरू चाहिँ जस्तो तिनीहरू चाहिँ भगवान्ले बनाएको थियो अरू चाहिँ यस्तो थिए भनेर इजी आन्सर दिने होइन कि हाम्रो एकदम लजिकल आर्गुमेन्ट हुनुपर्छ क्या। अनि त्यो हाम्रो वरपर चाहिँ एउटै बेल भएको हुनाले धेरै चाहिँ राम्रो हुन्थ्यो होला यो कुरा एक्सप्लोर गऱ्यौँ भने, किनभने नि यो अर्को हाम्रो सिधा तपाईँको यो मिथिकल अथवा यो स्पिरिचुअल अथवा यो पावरलाई छाडेर हामी जस्तै ह्युमन बिइङ्सहरूको चाहिँ एउटा कथा भन्ने हो भने कस्तो छ भने यो के अरे सातौँ सेन्चुरीतिर क्या होइन चाहिँ हाम्रो मुभहरू आठौँ नौँ दसौँ एघारौँ बाह्रौँमा पनि ओर र परको हाम्रो जुन हिमालयन इन्डिजिनस छ नि त्यसले गर्दा के मैले भनेको क्या तपाईँले म मगरू पश्चिमको भन्नु कामै छैन क्या होइन, म चाहिँ लिम्बू म पूर्वको भन्ने कामै छैन क्या, हामी सबै के त एउटा प्यारालल एउटै हो। त्यसले गर्दाखेरि हामी अहिले एउटा यङ जेनेरेसनहरूले एउटा मङ्गोलियनको कुरा गर्दै आएको छ नि, एउटा मङ्गोलियन मुभमेन्ट ल्याएको छ नि, त्यो धेरै राम्रो हुन्छ होला। किनभने तपाईँहरूलाई हामीले चाहिँ याथाङ नै भन्नुहोस् न तपाईँहरू, हामी याथाङहरू हौँ भन्यो भने तपाईँहरूले अब त्यो मान्नुहुन्न होला। त्यसले गर्दाखेरि अब हिमालय इन्डिजिनस भनेपछि त त्यो मजाले भेटिहाल्छ, तर हामीले कमनली युज गर्दाखेरि हामीले यो यो हिमालयन मङ्गोलियन मूलका इन्डिजिनस अथवा हामी चाहिँ मूलवासीहरू भनेरै त्यो खालको आइडेन्टिटी बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। यो किराँत भन्ने छ नि, किराँतले पनि त्यो एक दुईजनालाई मात्रै चारवटा ग्रुपलाई ऊ गर्छ होइन, त्यो पनि एकदम लिमिटेड हुन्छ, त्यसले पनि एउटा खालको चाहिँ आइडेन्टिटीको बारेमा चाहिँ एउटा क्ल्यास ल्याउँछ। त्यसले गर्दाखेरि सबभन्दा बेस्ट कि त हामी याथाङको भनेर सबैले एक्सेप्ट गर्नुहोस्, नत्र भने हामी यरे हिमालयन इन्डिजिनस अथवा हिमालयन अनि के अरे मङ्गोलियन इन्डिजिनस पिपल्स अथवा कम्युनिटिज भनेर चाहिँ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। अनि जुन तपाईँलाई मैले देखाउँदै थिएँ यसरी चाहिँ हाम्रो मादल यसले मादलले पनि हाम्रो कल्चरहरू पूर्व पश्चिम उत्तर जहीँ पनि जहाँ जहाँ यो छ यसको कन्सेप्ट छ नि त्यसले हामी भन्ने खालको अथवा पहिले हाम्रो चाहिँ पिता पुर्खाहरू छुट्दै जाँदाखेरि र त्यो एउटा लामो चाहिँ के अरे त्यो त्यो ग्याप हुँदाखेरि होइन समयको ग्याप हुँदाखेरि नलेजहरू परिवर्तन हुन्छ, तर उनीहरूको सम्झनामा यस्तो हुन्छ, तर उनीहरूले पाएको टुलहरू काठहरू यस्तै पाए यस्तै बनाए, अब कसैकोमा ठुलो ठुलो पाए ठुलो बनाए, र त्यही कुरा चाहिँ के हो त प्र्याक्टिस हुँदै गयो। अनि त्यहाँदेखि म तपाईँलाई अर्को भन्छु, अनि यहाँ अब जुन तपाईँलाई भन्दै थिएँ यो चाहिँ हाम्रो चाहिँ यो खासी साथीहरू हुन्, उहाँहरू चाहिँ एकदम मजाले इङ्ग्लिस बोल्नुहुन्छ क्या सबैजनाहरू, सबै जो पनि सामान्य खालको मान्छेले बोल्छ, सायद त्यहाँ मेघालयमा सबै इङ्ग्लिस बोल्छन् कि मैले धेरै कुराहरू सोधेको छुइनँ अझै पनि होइन, तर त्यहाँ चाहिँ धेरै चाहिँ वेल एजुकेटेडहरू छन् होइन। त्यसले गर्दा कि मलाई के लागेको छ भने म रिसर्चको लागि गएँ भने मलाई प्रब्लम हुँदैन, किनभने म हिन्दी साह्रै राम्रो पनि बुझ्दिनँ होइन, भनेको बुझ्छु, मैले फर्काउनु त्यति मलाई आउँदैन, तर इङ्ग्लिसै उनीहरू बोलेको हुनाले पछि गएर चाहिँ यो मेरो रिसर्चमा धेरै सजिलो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अनि अब त्यहाँदेखि चाहिँ अब यो हेर्दाखेरि चाहिँ मलाई सरे मजा लाग्यो, यहाँ चाहिँ अब छोरी मान्छे सबै कुराहरू चाहिँ छोरी मान्छेले चाहिँ उनीहरूले के त कन्ट्रोल गरेको हुन्छ, अनि उनीहरूको कान्छी छोरीको चाहिँ सबैभन्दा ठुलो चाहिँ पावर हुँदो रहेछ होइन, उनीहरू त्यहाँ चाहिँ होइन त्यसलाई चाहिँ उसको चाहिँ धेरै पावर चाहिँ उसले डिजर्भ गर्दो रहेछ, तर आठ परियाहरूमा चाहिँ जेठो छोरोलाई सर्वो के भन्दै त्यसलाई सर्वश्रेष्ठ मानिँदो रहेछ यो आठ परिया कल्चरमा चाहिँ। अनि याक्थुङहरूको कल्चरमा त मलाई त्यस्तो खालको कुन सर्वश्रेष्ठ हो भन्ने मलाई थाहा छैन हाम्रो याक्थुङहरूकोमा चाहिँ होइन,
तर आठपहरहरुकोमा चाहिँ जेठो छोरालाई मान्दो रहेछ तर यो उस उनीहरुको कल्चरमा चाहिँ कान्छी छोरीलाई चाहिँ मान्दो रहेछन् अनि मैले तपाईलाई यो पिक्चर देखाउँदै थिएँ यो पिक्चर देखाउँदा चाहिँ के भन्न खोजेको भने अनि जब उसको बुढी मर्छ नि अनि बुढी मरेपछि चाहिँ ऊ त ससुरालीमा बस्छ हैन तर उसको चाहिँ मोरलले चाहिँ बस्ने नबस्ने भन्ने कुराहरु चाहिँ क्वेशन मार्कमा चाहिँ हुँदो रहेछ क्या यो चाहिँ मलाई एउटा इमोसनल पनि लाग्यो एउटा इन्ट्रेस्टिङ पनि लाग्यो हैन तर अहिले चाहिँ यस्तो कुराहरु अब तर त्यहाँको जुन छोरा मान्छे छोरी मान्छेहरू छन् नि उहाँहरूले चाहिँ यो कल्चरलाई प्रिजर्भ गर्नै पर्छ भनेर चाहिँ भन्नु हुँदो रहेछ अनि प्लस यहाँ संसारभरिका जो एउटा फेमिनिस्टहरू आएर उनीहरूले यो कल्चरको बारेमा चाहिँ लगेर के अरे वेस्टर्न कल्चरमा आउने अनि वेस्टर्न कल्चरको आधारमा चाहिँ उनीहरूले के त के अरे इस्टर्न कल्चरको आधारमा चाहिँ उनीहरूले छोरी मान्छेको पावर यस्तो हुनुपर्छ किनभने यो मैले यो चाइनाको स्पेसली युनानको बारेमा चाहिँ धेरै पहिले नै मैले चाहिँ मैले पढेको थिएँ होइन अनि किनभने त्यहाँ चाहिँ छोरी मान्छेहरूको चाहिँ यस्तो खालको चाहिँ पावर छ होइन त्यहाँ चाहिँ म्याट्रिकल कल्चर छ जुन चाहिँ हामीले वेस्टमा छैन भनेर चाहिँ वेस्टका छोरी मान्छेहरू गएर चाहिँ उनीहरूले चाहिँ रिसर्च गरेको कुराहरू चाहिँ मैले पहिले भेटेको थिएँ जुन कुरा चाहिँ अहिले हामीले चाहिँ हाम्रै कल्चरमा रहेछ त्यो कल्चरहरू चाहिँ हामीले के त अलिकति बिस्तारै चाहिँ के त हामीले चाहिँ छोड्दै गएको रहेछौँ र हामीले चाहिँ यो अहिले यङ यो याक्तुङहरूमा चाहिँ यो मौलिकतावादी साथीहरूले होइन त्यहाँका अग्रजहरूले अथवा त्यहाँको एक्टिभिस्टहरूले चाहिँ हाम्रो पहिलेको संस्कृतिलाई हामीले फेरि ल्याउनु पर्छ अब भनेपछि अब जुन त्यो त्यो जुन अब त्यो फजुल धेरै खर्च गर्ने होइन कि तर एउटा सिस्टम चाहिँ एउटा इन्ट्रोड्युस गरेर एउटा सिम्बोलको रूपमा चाहिँ ल्याएर चाहिँ हामीले गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ होइन त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो र तपाईँ हामी धेरै डुल्नु पनि पर्दो रहेछ रिसर्च पनि गर्नुपर्दो रहेछ र हाम्रो चाहिँ जुन जुन कुराहरू चाहिँ हाम्रो एउटा आर्यनहरूको एउटा कन्ट्याक्ट आएपछि हामीले लस गर्दै आएको हाम्रो कल्चर आइडेन्टिटीहरू र हाम्रो चाहिँ वेस्टर्न कल्चरसँग चाहिँ हाम्रो कन्ट्याक्टमा आइसकेपछि लस भएको हाम्रो आइडेन्टिटीहरू चाहिँ हामीले चाहिँ रेस्टोर गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ र त्यही अभियानमा हामी धेरै पनि लागेको छौँ अनि यो जुन मैले खासीहरूको जुन मैले अघि कुरा गरेँ होइन उहाँले सबै प्रिजर्भ गर्नुभएको छ प्रोटेक्ट गर्नुभएको छ तर एउटै चाहिँ अब अर्को चाहिँ नेगेटिभ आस्पेक्ट भनेको त त्यहाँका धेरै चाहिँ के त चाहिँ क्रिस्चियनहरू रहेछन् अनि मैले नागाहरूको बारेमा पनि मैले नागाल्यान्डका नागाहरूको पनि मैले रिसर्च गरिरहेछु उहाँहरूको बारे पनि पढिरहेछु डकुमेन्ट्री हेरिरहेछु उनीहरूलाई पनि ढुट्टो चाहिँ उनीहरूलाई के अरे के भन्छ यो क्रिस्चियन बनाएछन् तर मलाई के लाग्छ भने तपाईँ हामी चाहिँ यो हिन्दूहरूको किनभने हामीले हिन्दूको अगेन्स्ट छैन र क्रिस्चियनको अगेन्स्ट छैन कि तर हाम्रो कल्चरलाई प्रिजर्भ गर्नु पऱ्यो हामीले होइन प्रिजर्भ गरेर चाहिँ हामी चाहिँ के त वेस्टर्न कल्चरको चाहिँ एउटा हेर्ने लेन्समा चाहिँ एउटा के त चाहिँ यिनीहरू चाहिँ पक्कै हो राम्रो हो भन्ने खालको चाहिँ यस्तो बनाउनु पऱ्यो अनि हाम्रो चाहिँ एउटा कल्चर चाहिँ एउटा असेट होइन एउटा चाहिँ ठुलो चाहिँ ह्युमन सिभिलाइजेसनको के एउटा सम्पत्ति चाहिँ बनाउनु पऱ्यो र त्यो त्यसैले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण लागेर मलाई किराँत धर्मको विरोध गर्नु छैन तर त्यो प्र्याक्टिसेसहरू चाहिँ हिन्दूकरण गर्नु भएन अनि त्यस्तै गरेर चाहिँ हाम्रो जुन अलिक क्रिस्चियनमा लाग्नुभएको धेरै सम्पूर्ण हिमा म याक्थुङहरू मात्रै भन्दा सम्पूर्ण हाम्रो हिमालयन बेल्टको दाजुभाइ दिदीबहिनी इन्क्लुडिङ खासी र नागाहरूलाई पनि म र अरू सम्पूर्ण अरू को हुनुहुन्छ तपाईँले सबैभन्दा ठुलो भनेको आफ्नो एउटा आइडेन्टिटी चाहिँ प्रिजर्भ गर्नु पऱ्यो अरूले जब चाहिँ हामीमाथि उनीहरूले हाम्रो कल्चरल प्र्याक्टिसहरूमा चाहिँ हात हाल्छन् र तपाईँ हामीले त्यो कुरा चाहिँ हो लाग्छ अनि त्यहाँदेखि के त हामी संसारबाट हामी विलयी हुन्छौँ त्यसले गर्दाखेरि अब चाहिँ मेरो एउटा फर्दर अलिकति टाइम भएको हुनाले म तपाईँसँग कुरा गर्छु मैले आजको कुरा चाहिँ मोरले सकेँ किनभने आज चाहिँ मैले छोटो टाइममा जुन उहाँको राइजीको चाहिँ मैले हेर्ने बित्तिकै मैले रिसर्च गर्न थालेको अनि मैले यो विकितिर गएँ अनि त्यहाँदेखि मैले धेरै डकुमेन्ट्री हेरेँ त्यहाँसँग मैले चाहिँ नोट गरेँ नोट गर्दा चाहिँ पाएको इन्फर्मेसनहरू चाहिँ मैले तपाईँहरूसँग चाहिँ सेयर गरेको
त्यस्तै गर्दाखेरि उहाँको त्यो खासीहरूको फेरि म तपाईँलाई भन्नु पर्दाखेरि खासीहरूले चाहिँ आमाको प्रोपर्टी जम्मै उनीहरूले चाहिँ इन्हेरिट गर्दो रहेछ, उनीहरूको नाममा आउँदो रहेछ, होइन? अनि त्यही हो, छोरा मान्छेले चाहिँ बिगडेर ससुरालीमा बस्ने, अनि आठ परिवारको पनि दुई चार वर्ष चाहिँ उनीहरूको ससुरालीमै राख्ने, कतिपयले त राखी पनि राखेको पनि छन्, होइन? त्यस्तो पनि कल्चर थियो जुन मेरो ससुरालीहरूले चाहिँ त्यस्तो गर्थे रहेछ, होइन? अनि धेरै चाहिँ अब त्यो कल्चर चाहिँ भयङ्कर डेमोक्रेटिक छ र एउटा छोरी मान्छेले चाहिँ भन्नुभएको थियो, छोरी मान्छे छोरा मान्छेकोमा पहिला गयो भने, बे गरेर गयो भने, होइन, चाहिँ त्यो के खालको कन्फ्लिक्ट भयो भने छोरी मान्छे के त विक हुन्छ, तर छोरा मान्छे चाहिँ पर चाहिँ ससुरालीमा बस्यो भने, होइन, अरूले उसलाई के गर्यो भने उसँग त्यो एउटा स्ट्रेङ्थ हुन्छ नि, एउटा पावर हुन्छ नि, त्यसले पनि आफूलाई के त प्रोटेक्ट गर्नुहोस्, त्यो इन्डियामा अहिले जुन धेरै कुराहरू छ नि, होइन, त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुराहरू चाहिँ मलाई हो जस्तो लागेर आउने क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो कल्चरले चाहिँ धेरैसम्म चाहिँ छोरी मान्छेलाई के त प्रोटेक्ट गरेको जस्तो चाहिँ मलाई लाग्छ, अनि धेरै ह्याप्पी पनि छन्। अनि त्यहाँदेखि चाहिँ अब मेरो फर्दर चाहिँ के छ भने, तपाईँ हामी सबै मिलेर, फेरि अस्ति मैले भनेको थिएँ, आज पनि फेरि म तपाईँलाई भन्दैछु, तपाईँ हामी सबैजना मिलेर, स्पेसली हाम्रो चाहिँ याक्तुङहरूले मिलेर चाहिँ के गर्नु पऱ्यो भने, यो जुन एउटा सापोक चमेन, होइन, एउटा चाहिँ बच्चा पेटमा कन्सिभ भएपछि, होइन, उसको चाहिँ मृत्यु संस्कारसम्म भित्र हुने सम्पूर्ण कुराहरूको चाहिँ एउटा चाहिँ डकुमेन्टेसन गरेर राखौँ, पार्ट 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 गरेर, जस्तो कसरी नयन गर्ने, मङ्गेना के अरे गर्ने, होइन, त्यस्तै चाहिँ अब विभिन्न खालको सबै खालको कर्म जुन हामी गर्छौँ नि, रिचुअलहरू गर्छौँ नि, तिनीहरू चाहिँ तपाईँ हामी मिलेर गर्नुपर्छ भन्ने लागेको छ। र तपाईँहरूलाई यस्तो खालको मुन्दुम चाहिँ अब जान्नुहुन्छ भने तपाईँले पनि रेकर्ड गर्नुहोला। हाम्रो सिक्किमबाट चाहिँ हाम्रो करण लिङ्गदेन भाइले धेरै गरिराख्नु भएको छ, अनि उहाँले चाहिँ हाम्रो याक्तुङहरूको कल्चरहरू सिक्किमी पर्सपेक्टिभमा कस्तो छ भन्ने कुराहरू हामीसँग सेयर गर्दै हुनुहुन्छ। अनि त्यस्तै आसाममा पनि कसैले गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। अनि त्यस्तै अरुणाचलमा बस्नुहुन्छ, भुटानमा बस्नुहुन्छ, भुटानमा बस्ने, बङ्गलादेशमा बस्ने, अथवा हामी संसारभरि छरिएर बस्ने सम्पूर्ण तपाईँ हामीले चाहिँ हाम्रो कल्चरलाई फेरि पनि पुनर्जागरण यो 21औँ शताब्दीको पर्सपेक्टिभमा है चाहिँ गर्नको लागि हामीले आफ्नो आफ्नो भूमिका खेलौँ भन्ने तपाईँहरूलाई मैले विन्ती गरेँ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। सेवारो नमस्ते। र फेरि पनि अरू अरू इन्ट्रेस्टिङ तपाईँहरूको कमेन्टको आधारमा इन्ट्रेस्टिङ मटेरियलहरू लिएर म तपाईँहरूसँग आउनेछु। फेरि पनि सेवारो नमस्ते। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते। सेवारो।